सुदूरपश्चिम को सामाजिक विकास मंत्रालय ने दलित सशक्तिकरण संबंध में व्यवस्था गर्न बनेको विधेयक को मस्यौदा तैयार पारेको छ। मंत्रालय ने राय परामर्शका लागि आंतरिक मामला तथा कानून मंत्रालय र आर्थिक मामला तथा योजना मंत्रालय में विधेयक को मस्यौदा पठाएको छ। तर प्रतिनिधि सभा विघटन भएसँगै प्रदेश सभा सञ्चालनमा समेत अन्योलता देखिएपछि मस्यौदा गरिएका विधेयक प्रदेश सभामा पेश गर्ने बेला सरकार नै पुनर्गठन हुने चर्चा चलेपछि कर्मचारीहरू पनि चिन्तामा परेको देखिएको छ। सामाजिक विकास मन्त्रालयका कानून अधिकृत दान बहादुर सुनार: प्रदेश सभामा पेश गर्नलाई अहिले हामीले तत्काल चाहिँ एउटा यो दलित सशक्तिकरण सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक भन्ने छ हैन, त्यसको ड्राफ्ट हाम्रो प्रारम्भिक मस्यौदा तयार भएर अनि अहिले चाहिँ राय परामर्शक लागि भनेर आन्तरिक मामिला कानून मन्त्रालय र अर्थ मन्त्रालय पठाएको छ। विधेयक चाहिँ एउटा त्यो मात्रै छ, बाँकी नीतिहरू छन्। नीतिहरू त अब हाम्रो प्रदेश सरकारमा पेश हुन्छ, अरू विधेयकहरूको ड्राफ्ट चाहिँ हामी लगभग तयारीमै छौँ, प्रक्रियामै छौँ। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले पनि प्रदेश प्रहरी गठन सम्बन्धी विधेयकको मस्यौदा गरेको छ। आउँदो अधिवेशनबाट पारित गर्न प्रदेश सभामा पेश गर्ने तयारी छ। तर प्रदेश सभा कहिले सञ्चालन हुन्छ भन्ने कुराको टुङ्गो नलागेपछि विधेयकको मस्यौदा मन्त्रालयमै थन्किएको हो। मन्त्रालयका सूचना अधिकारी लक्ष्मी जोशी: हाम्रो तर्फबाट अब आउने उसमा प्रदेश प्रहरी ऐन सम्बन्धीलाई पेश गर्ने भनेर क्याबिनेट जान खोजेको छ, तर गइसके अवस्था चाहिँ छैन। अब त्यो कहिले बस्छ त्यही अनुसार एक हप्ता अगाडि जति गर्नु पर्ला भने त्यतिकै रहेको छ। प्रदेशको वन ऐन, पर्यटन ऐन र औद्योगिक व्यवस्था ऐन निर्माणका लागि प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले मस्यौदा तयार पारेको छ। प्रदेश सभा सञ्चालनको पर्खाइमा रहेको मन्त्रालयले बताएको छ। तर प्रदेश सभा सञ्चालनमा अन्योलता देखिएकाले समस्या भएको दावी मन्त्रालयको छ। मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठ: पर्यटन ऐनको मस्यौदा गर्दैछौँ होइन, अस्ति हामीले सरकारवाला संस्थापन गर्यौँ होइन, पर्यटन ऐनको होइन, हजुर, अर्को वन ऐनको पनि मस्यौदा गर्दैछौँ, अर्को औद्योगिक व्यवसाय ऐनको है, यी तिनवटा चाहिँ हाम्रो अहिले एकदमै छिटो थाम्नेवाला छ। प्रदेशका अन्य मन्त्रालयले समेत ऐन निर्माणका लागि मस्यौदा तयार पारेको बताएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार तथा विकास मन्त्रालय लगायतमा समेत ऐन निर्माणका लागि विधेयकको मस्यौदा तयार पारिएका हुन्। तर कुनै एक विधेयक समेत प्रदेश सभामा दर्ता भएको छैन। प्रदेशका मन्त्रालयहरूमा हिउँदी अधिवेशनबाट ऐन निर्माणका लागि विधेयकहरू तयार पारिएको भए पनि प्रतिनिधि सभा विघटनपछि सभा सञ्चालनमा झनै अन्योलता देखिएको हो। प्रदेश सभा सचिवालयका सचिव रामसिंह धामी: विधेयकहरू पनि के दर्ता भएको छैन नलजम्मा, अनि बैठक बस्ने पनि छैन। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद नै संकटमा रहेकाले संघीयताका लागि आवश्यक पर्ने प्रदेश सरकारका कानून निर्माणका समेत प्रभावित हुने देखिएका छन्।